नमस्ते सुन बार के संदे आज श्रावण दुई गते सोमबारको भिडियो लिएर उपस्थित भएछु सधैँ जसो आज पनि हामी नेप्सोलाइसिस गर्छौँ सँगसँगै एउटा मैले टपिक लिएको छु आजको टपिक मैले अलिकति छुट्टै लिएको छु आजको टपिक मैले लिएको भनेको चाहिँ बिजनेस ट्याक्स कसरी तिर्ने जस्तै कि लास्ट इयरको अब हाम्रो सेभेन्टी नाइन जुन लास्ट इयरको ट्याक्स छ त्यो ट्याक्स कसरी तिर्ने र नर्मल्ली तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यदि बिजनेस दर्ता गर्नुभएको छ बिजनेस छ भने तपाईँले अडिटरलाई तपाईँले ट्याक्स तिर्नुहुन्छ तर तपाईँले सेल्फ आफै ट्याक्स कसरी तिर्न सक्नुहुन्छ तपाईँले बिना अडिटर बिना करचुक्ता तपाईँले कसरी लिन सक्नुहुन्छ र इन्स्टान्टली तपाईँले करचुकता कसरी लिन सक्नुहुन्छ यी यावत कुराहरू म तपाईँले के गर्छु भन्दाखेरि आजको भिडियोमा म डिस्कसन गर्छु मैले आजको भिडियो बनाएको भनेको चाहिँ बिजनेस ट्याक्स कसको लागि हो भने तपाईँले सानो सानो स्मल बिजनेसको लागि चाहिँ जसको प्यानमा दर्ता छ जसको घरेलुमा दर्ता छ त्यसलाई पेमेन्ट गर्न लागि तपाईँले चाहिँ कुन प्रोसिडर हो म तपाईँले देखाउँदैछु तर जसको कम्पनीमा दर्ता छ तर प्यानमै छ अथवा भ्याटमा छ भने त्यस्तोको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अडिट रिपोर्ट तपाईँले बनाउनै पर्ने हुन्छ अथवा अडिटरलाई तपाईँले भन्नै पर्ने हुन्छ भनेपछि तपाईँले कसको लागि तपाईँले बनाउन सक्नुभयो भने जसको चाहिँ प्यानमा दर्ता छ घरेलुमा दर्ता छ नगरपालिकामा दर्ता छ अथवा कुनै निकायमा दर्ता छ कम्पनीदेखि बाहेक भने तपाईँले आफै ट्याक्स तिर्न सक्नुहुन्छ र त्यसमा पनि तपाईँले चाहिँ जस्तै कि सेल्सको चाहिँ अब तपाईँले प्यानमा पनि दर्ता छ भ्याटमा पनि द के अरे घरेलु पनि दर्ता छ नगरपालिकामा पनि दर्ता छ तर तपाईँको सेल्स चाहिँ बिस लाखभन्दा धेरै छ अथवा तिस लाखसम्म तपाईँले पचास लाखसम्म तपाईँले बिस लाखसम्म डी वान र बिस लाखसम्म डी टू तपाईँले गर्न सक्नुहुन्छ तर यदि तपाईँको बिजनेसको सेल्स एक करोड छ अथवा दुई करोड छ प्यानमै दर्ता छ घरलेमै दर्ता छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले अडिट तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ भनेपछि अब म तपाईँले आजको ट्याक्स रेट जस्तै कि बिजनेस ट्याक्स रेट तपाईँले हेर्ने भने कति छ त तपाईँले नर्मल्ली हेर्ने भने नगरपालिका उपनगरपालिका र महानगरपालिकामा कति छ भन्दाखेरि सात हजार पाँच सयको तपाईँको ट्याक्स रेट छ तपाईँले तिर्नुपर्ने ट्याक्स भनेको सेभेन थाउजन्ड फाइभ हन्ड्रेड हो तर यो चोटिको बजेटमा के गरेर भन्दाखेरि सेभेन्टी फाइभ पर्सेन्ट तपाईँले डिस्काउन्ट दिएको छ भनेपछि रिबेट दिएको छ तपाईँले सेभेन्टी फाइभ पर्सेन्ट भनेपछि जम्मा कति लाग्छ भन्दाखेरि ट्वेन्टी फाइभ पर्सेन्ट मात्रै तपाईँले पे गर्नुपर्ने हुन्छ त्यो भनेको चाहिँ अठार सय पचहत्तर हो तर तपाईँको सेल्स बिस लाख हुनुपऱ्यो तपाईँको प्रफिट तपाईँको इन्कम चाहिँ कति हुनुपऱ्यो भन्दाखेरि दुई लाख हुनुपऱ्यो म्याक्सिमम् चाहिँ त्यसै गरी यो दुइटैमा त्यही हो अब म्युनिसिपल नगरपालिकामा तपाईँले हेर्ने भने नगरपालिकाको ट्याक्स भनेको टोटल्ली फोर थाउजन्ड छ र त्यसमा तपाईँले कति डिस्काउन्ट दिएको छ भन्दाखेरि सेभेन्टी फाइभ पर्सेन्ट डिस्काउन्ट दिएको छ भन्दाखेरि पच्चिस पर्सेन्ट तपाईँले तिर्नुपर्छ भने तपाईँले हजार तिरे पुग्छ यो लास्ट इयरको ट्याक्स भयो बिजनेस ट्याक्स भयो अब गाउँ बालीको तपाईँको ट्याक्स कति छ भन्दाखेरि पच्चिस सयको ट्याक्स भयो पचहत्तर पर्सेन्ट भयो भने तपाईँले छ सय पच्चिसतिरै पुग्छ यहाँ टर्न ओभर हेर्नु भने डिस्काउन्ट रिबेट कति दिएको छ भन्दाखेरि यदि टर्न ओभर अप टु थर्टी लाक्स हो भने तपाईँलाई पचहत्तर पर्सेन्ट तपाईँलाई डिस्काउन्ट दियो यदि टर्न ओभर अप टु तिस लाखदेखि एक करोड छ भने कति पर्सेन्ट डिस्काउन्ट दियो भने पचास पर्सेन्ट तपाईँले के दियो टर्न ओभर अप टू फिफ्टी पर्सेन्टमा चाहिँ फिफ्टी पर्सेन्ट तपाईँले डिस्काउन्ट दियो भनेपछि टर्न ओभर भनेको सेल्स भयो सेल्समा अनुसार तपाईँले गर्नुपऱ्यो मैले अघि नै भने तपाईँले डिजिरो वान फल यो भनेको सेल्फ एसेसमेन्ट हो तपाईँले आफै सेल्स भेरिफिकेसन गर्न सक्नुहुन्छ कुनै पनि के गर्दैन भन्दाखेरि अधिकृतले तपाईँले साइन गरेको हुँदैन सिस्टम भेरिफाइड हो यो चाहिँ अप टू कतिसम्म भन्दाखेरि बिस लाखसम्म अप टु कति भन्दा बिस लाखसम्म र टू लाख के चाहियो भन्दाखेरि इन्कम चाहियो भने चाहिँ तपाईँले डिजिरो वान फर्म फिलअप गर्नुपर्छ त्यो कसरी फिलअप गर्ने म आउँदैछु अहिले अहिलेको उसमा त्यसै गरी अप टु डिजिरो फर्म कस कसले फिलअप गर्छ भने तपाईँले यदि बिस लाखदेखि लिएर पचास लाखको सेल्स तपाईँले सब्मिट गर्नु भने तपाईँले डिजिरो फर्म फिलअप गर्नुपर्ने हुन्छ र यदि तपाईँको कम्पनीमा दर्ता छ यदि तपाईँको सेल्स धेरै छ भने तपाईँले सबै के त भन्दाखेरि ट्याक्स रिटर्न गर्नुपर्ने हुन्छ यो भनेको डिजिरो थ्री हो यसको चाहिँ गर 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 के गर्छ भन्दाखेरि तपाईँले भेरिफाई चाहिँ ट्याक्स अफिसरले भेरिफाई गर्छ डिजिरो वानले आफै भेरिफाई हुन्छ डिजिरो टू ट्याक्स अफिसरले भेरिफाई गर्छ ए डिजिरो थ्री चाहिँ डिजिरो वान र डिजिरो टू भनेको सेल्फ एसेसमेन्ट हो तपाईँले आफै के हुन्छ भन्दाखेरि सिस्टम भेरिफाइड हो तपाईँले अब यसैमा म तपाईँले केमा आए त भन्दाखेरि अब चाहिँ उसमा के अरे फर्स्टमा तपाईँले यदि तपाईँले फर्म भर्नु पऱ्यो भने के के चाहिन्छ भने तपाईँले याद गर्नुहोस् तपाईँले के हुनु पऱ्यो फर्स्टमा तपाईँको नगरपालिकामा गाउँपालिकामा भनेको दर्ता हुनु पऱ्यो कम्पनीमा दर्ता भएर भएन कम्पनीमा दर्ता छ प्यान छ भने तपाईँले डिजेर वान फर्म फिलअप गर्न सक्नुहुन्न तपाईँको सेल्स ट्वेन्टी लाक्सभन्दा माथि हाल्नु भने तपाईँले डिजेर वान फर्म भर्न सक्नुहुन्न तपाईँको इन्कम दुई लाखभन्दा माथि तपाईँ राख्नुभयो भने पनि तपाईँले चाहिँ डिजेर वान फर्म फिलअप गर्न सक्नुहुन्न र फर्म फिलअप गर्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्ने हुन्छ कि यो मजिला फायरफक्स तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ क्रोममा त्यति धेरै सपोर्ट गर्दैन इन्टरनेट इन्टरनेसनल पनि सपोर्ट गर्दैन र फायरफ के अरे यो सफारीमा पनि के गर्दैन भन्दाखेरि त्यति धेरै सपोर्ट गर्दैन सपोर्ट गर्छ तर अलिकति के छ भन्दाखेरि युजर फ्रेन्डली कहाँ छ बनाइदिएको छ भन्दाखेरि तपाईँले फायरफक्समा तपाईँले डाउनलोड गर्नुहोस् यो भनेको ब्राउजरको पार्ट हो अब डाउनलोड गरिसकेपछि तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि गुगलमा जानुहोस् गुगलमा गइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि आइआरडी भनेर यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ भनेपछि यो आइआरडी डट जिओभी डट एनपीमा तपाईँले टाइप गर्नु भने यो पार्ट तपाईँले यहाँ तपाईँले खोल्छ यसमा यो खोलिसकेपछि तपाईँले यहाँ तल छ यहाँ तलको पार्टमा चाहिँ करदाता पोर्ट पोर्टल पो पो भन्ने छ यहाँ तपाईँले क्लिक गर्नु भने यस्तो ड्यासबोर्ड तपाईँले पाउनुहुन्छ यो ड्यासबोर्ड भनेको चाहिँ अब तपाईँले यहाँ मैले अघि जुन भने डिजिरो वान डिजिरो टू डिजिरो थ्री भनेको चाहिँ यो हो डिजिरो वान यो भयो डिजिरो टू यो भयो डिजिरो थ्री के भयो यो हो र डिजिरो फोर भनेको चाहिँ धेरै के त भन्दाखेरि सेल्स छ ठुलो ठुलाले चाहिँ डिजिरो फोर भर्छन् भनेपछि अब हामी मैले आजको आजको मैले देखाएको देखाउन आँटेको भनेको चाहिँ डिजिरो वान हो डिजिरो वानबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ जस्तै कि डिजिरो वान तपाईँले भर्दाखेरि चाहिँ यहाँ के के चाहिन्छ भने तपाईँले तपाईँको प्यान नम्बर चाहियो जस्तै कि मैले आफ्नै इक्जाम्पल आफ्नै उसमा एउटा इक्जाम्पल लिएको छु मैले तपाईँले प्यान लिँदाखेरि चाहिँ जस्तै कि मैले यहाँ प्यान लिएँ मेरो यो प्यान नम्बर हो अनि चाहिँ अब प्यानमा तपाईँले यहाँ क्लिक गर्नु प्यानमा गर्नु यहाँ क्लिक गर्नु भने अटो सबै डिटेल्स आउँछ यहाँ तपाईँले है यो नाम सबै आयो मोबाइल नम्बर सपोज तपाईँले यहाँ मोबाइल नम्बर आएन यहाँ इमेल ठेगाना आएन भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्ने पर्ने हुन्छ भन्दाखेरि तपाईँले गएर आइआइडीमा मलाई यो अपडेट गर्नुपर्ने हुन्छ एकचोटिमा यदि एकचोटि अपडेट गराउनुभयो भने अथवा तपाईँले एकचोटि ट्राई गर्नुहोस् के गर्नुहोस् भन्दाखेरि यहाँ यदि ट्याक्सपेयर पेयर छ तपाईँसँग छ भने भइ नैहालो छैन भने यो भनेको प्यान नै हुन्छ यो पनि प्यान नै हुन्छ यो भनेको पासवर्ड हो यहाँ तपाईँले खोल्न सक्नुहुन्छ अथवा छैन भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ फरवर्ड पासवर्डमा जानुहोस् फर्वड पासवर्डमा तपाईँले प्यान हान्नुहोस् यो प्यान हानिसकेपछि यहाँ के आउनु पर्यो भन्दाखेरि यो इमेल र यो मोबाइल नम्बर आउनु पर्यो यदि इमेल र मोबाइल नम्बर यहाँ अपडेट छ भने तपाईँले यहीँबाट के सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो पासपोर्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ रि नयाँ पासवर्ड लिनु सक्नुहुन्छ तर यदि तपाईँको यहाँ इमेल छैन अथवा यहाँ मोबाइल नम्बर तपाईँले छैन यहाँ आउँदैन भने तपाईँले के गर्नुपर्ने हुन्छ भने एकचोटि तपाईँले एकचोटि गएपछि तपाईँ लाइफ जिन्दै गरेर तपाईँले के गर्नुपर्ने भने आइआइडी टेक्नु पर्दैन चाहिँ तपाईँले एकचोटि के एक गर्नुहोस् भन्दाखेरि इमेल र मोबाइल तपाईँले भेरिफाई गर्न लाउनुहोस् अथवा आइडीमा तपाईँले जानुहोस् अफिसमा जानुहोस् यो दुइटा भेरिफाई गर्नुहोस् र गर्नुहोस् यहाँ ट्याक्स पेयर लगइन भन्ने छ यहाँ तपाईँले लगइन गर्नु भने यसरी तपाईँले के हुन्छ भन्दाखेरि यो तपाईँको एकाउन्ट डिटेल्स हो यो तपाईँको डिटेल्स हो यहाँ सबै कुरा तपाईँले भर्न सक्नुहुन्छ र यहाँ आउँदाखेरि सुरुमा के आउँछ भन्दाखेरि तपाईँले केवाइटी छ यो केवाइटी चाहिँ तपाईँले फिल गर्नुपर्ने हुन्छ यो केवाइटी फिल गरिसक्नु भएको छैन प्रब्लम भएन होइन भने एकचोटि के माग्छ भन्दाखेरि यसले केवाइटी तपाईँले फिल गर्नुहुन्छ फिल गरिसकेपछि यो सबै पार्ट भइसकेपछि तपाईँ केमा आउँछ भने इन्कम ट्याक्समा तपाईँले आउँछ इन्कम ट्याक्समा आउँदाखेरि यहाँ इन्ट्री गर्ने बित्तिकै यहाँ तपाईँले प्यान राख्ने बित्तिकै के पायो भन्दाखेरि तपाईँले यहाँ डिटेल्स आउँछ यो तपाईँको के भयो त डिटेल्स भयो यो डिटेल्स भइसकेपछि अब तपाईँ रजिस्टरमा गएर के गर्नुहोस् भन्दाखेरि क्लिक गर्नुहोस् सिम्पली रजिस्टर गर्नुमा गएर क्लिक गरिसकेपछि तपाईँले के आउँछ भन्दाखेरि यहाँ तपाईँले चाहिँ आउँछ यो कुन कुन वर्षको तपाईँले ट्याक्स तिर्ने हो सेभेन्टी एट सेभेन्टी नाइनको ट्याक्स हो त्यसै गरी हिजो अस्तिको पनि तपाईँको ड्युज छ भने पनि आउँछ यहाँ कति वर्ष तपाईँले तिर्नु भएको छैन यहाँ सबै ड्युज तपाईँले देखाइन्छ अनि देखाइसकेपछि तपाईँले यहाँ के के हाल्ने भने तपाईँले दुई लाख रुपियाँ बिस लाख रुपियाँ सपोज हाल्नुभयो किनभने यहाँ तपाईँको सेल्स भनेको चाहिँ बिस लाखभन्दा बढी तपाईँले हाल्न सक्नुहुन्न तपाईँले उन्नाइस लाख हाल्नुहोस् तपाईँले अठार लाख हाल्नुहोस् तपाईँले पन्ध्र लाख हाल्नुहोस् तपाईँको कुरा तर म्याक्सिमम सेल्स भनेको तपाईँले ट्वेन्टी लाक्सभन्दा तपाईँले धेरै हाल्न सक्नुहुन्न सपोज मैले यहाँ ट्वेन्टी लाख छ हालेँ सपोज यहाँ मैले ट्वेन्टी लाख छ हालेँ भने तपाईँले यसको डिफरेन्स कति हुनु पर्यो भन्दाखेरि तपाईँको इन्कम फेरि दुई लाखभन्दा बढी हाल्न सक्नुहुन्न भनेपछि यदि बिस लाख छ भने तपाईँले यहाँ कति राख्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ बिस लाख छ भने यहाँ तपाईँले अठार लाख हाल्नु पर्यो किन अठार लाख हाल्नु पऱ्यो भन्दाखेरि यसको डिफरेन्स कति हुनु भएन दुई लाखभन्दा धेरै हुनु भएन तपाईँले उन्नाइस लाख पनि हाल्न सक्नुभयो किनभने एक लाख मात्रै हो तपाईँले अठार लाखदेखि माथि जति पनि हाल्न सक्नुभयो अब सपोज तपाईँले यहाँ यो क्लिक गर्नु भने तपाईँले यहाँ तल आउँछ यो क्लिक गर्नु भने तपाईँले यहाँ सपोज यहाँ गर्नुभयो मैले यहाँ के गरेँ भने तलकोमा तपाईँले देखिन्छ यहाँ बिस लाख र अठार लाख अनि दुई लाख आयो भने चाहिँ तपाईँको पे कति गर्नुपऱ्यो भन्दाखेरि हजार रुपियाँ मैले के गर्नु पऱ्यो भन्दाखेरि ट्याक्स तिर्नु पऱ्यो यो भनेको वान थाउजन्डको मेरो नगरपालिका भएकोले के गर्दा भन्दाखेरि ट्याक्स जति आउँछ यो चाहिँ के गर्छ भन्दाखेरि यहाँ राखिदिन्छ तपाईँको डिस्काउन्ट गरेर यहाँ राखिदिन्छ अब सपोज यही ठाउँमा मैले सपोज तपाईँले अठार लाख हाल्नु पऱ्यो अनि यहाँ कति हाल्नु पऱ्यो भन्दाखेरि सोह्र लाखभन्दा माथि हाल्नु पर्ने चाहिँ हुन्छ भने सोह्र लाख पच्चिस हजार हाल्नु सोह्र लाख सत्र लाख हाल्नुहोस् तर यहाँ कति हाल्नु पर्ने सोह्र लाख हाल्नु पऱ्यो यही ठाउँमा तपाईँले दस लाख हाल्नुभयो भने तपाईँले कति हाल्नु पऱ्यो तल भने आठ लाख हाल्नु पऱ्यो भनेपछि तपाईँको डिफ्रेन्स कति हुनु पऱ्यो यो दुईवटाको डिफ्रेन्स भनेको जम्मा दुई लाखको डिफ्रेन्स हुनु पऱ्यो दुई लाखको डिफ्रेन्स पनि के गर्दैन भन्दाखेरि यसले लिँदैन अब यो गरिसकेपछि तपाईँले तपाईँसँग के चाहिन्छ भन्दाखेरि कनेक्ट आइपिएस चाहिन्छ यो तलको पार्ट भनेको तपाईँले यो पैसा कहाँ जम्मा गर्ने हो केबाट कनेक्ट आइपिएस थ्रोबाट नेपाल ब्याङ्कबाट जम्मा गर्ने हो कि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट जम्मा गर्ने हो कि एभरेस्ट ब्याङ्कबाट जम्मा गर्ने हो कि कृषि ब्याङ्क भनेपछि यहाँ कुनै पनि तपाईँले क्लिक गर्नु हो र यहाँ सब्मिट गर्नु भने यो यूजर यूजर के हुन्छ भन्दाखेरि तपाईँको कनिटाइपिएस युजर खोल्छ र कनिट आइपिएसको युजरबाट तपाईँले के गर्नु सक्दाखेरि पेमेन्ट गर्न सक्नुहुन्छ अनि तपाईँको भोलिपल्ट के हुन्छ यो तपाईँले ट्याक्स तपाईँको रिसिप्ट तपाईँले पाउ पाउनुहुन्छ अब यदि यो त के भयो त प्रब्लम भयो अहिले भर्खरै आज अपडेट गर्दैछ त्यसले गर्दाखेरि कने टाइप लिङ्क गरेको छैन भोलिपर्सि तपाईँले पाउनुहुन्छ र तपाईँले ड्युज कति भयो के भयो सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ आफ्नो कम्पनीको बारेमा सबै तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ है अब म तपाईँले आजको टपिकमा अर्को टपिकमा जाँदैछु अर्को टपिकमा हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ नेफ्सेको एनालाइसिसमा हिजो यस्तै हामीले हेरौँ नेप्सेगनालाइसिस गर्दाखेरि चाहिँ हिजोको क्यान्डल वाइज तपाईँले जाने भने क्यान्डल भनेको क्लियरली के बनायो भन्दाखेरि इन्डिसन क्यान्डल बनाएको छ इन्डिसन क्यान्डलमा ट्रेड लिँदाखेरि तपाईँले जहिले पनि क्यान्डल वाइजै ट्रेड लिँदाखेरि यो दुइटाको पार्ट भन्ने हुन्छ यो दुईवटाको तल र माथिको पार्ट हुन्छ माथिको पार्ट ब्रेकआउट भयो भने ट्रेड गर्ने तलको पार्ट ब्रेकआउट हो भने चाहिँ के गर्ने स्टप लस गर्ने भनेर यो पार्टमा छ क्यान्डलबाट एरियाबाट तपाईँले मैले भनिरहेको छु बारम्बार तपाईँको टार्गेट जबसम्म दुई हजार बयासी चौरासी छ्यासी क्रस गर्दैन तपाईँले बाइकल नलिनुहोस् किनभने तपाईँको अहिले बाइकल लिनु लिनुभयो भने तपाईँको टार्गेट भन्ने कति जान्छ भन्दाखेरि दुई हजार चौरासीको टार्गेट मात्रै जान्छ र तपाईँको लस भनेको चाहिँ उन्नाइस सय बिसभन्दा मुनि आइदियो भने तपाईँको लस चाहिँ हिट हुन्छ यो भनेको दुईवटा पार्ट भनेको टार्गेट र के हो त चाहिँ यो रेसिडेन्स भयो यो त के भयो सपोर्ट भयो अहिले तपाईँले बाई गर्न सक्नुहुन्छ तर तपाईँको बाई गरिसकेपछि तपाईँको टार्गेट कति जान्छ भन्दाखेरि दुई हजार चौरासी मात्रै जान्छ यदि दुई हजार चौरासीभन्दा माथि बाई गर्नु भने तपाईँको टार्गेट कति जान्छ भने यहाँ तपाईँले तपाईँको टार्गेट मैले देखाइदिएको छ यहाँ तपाईँले फर्स्टमा तपाईँले यदि दुई हजार यतिमा जानुभयो भने तपाईँको सेकेन्ड टार्गेट कहाँ जान्छ भन्यो भने यो जान्छ वन्णा वन्णा है तपाईँको थर्ड टार्गेट कहाँ जान्छ भन्दाखेरि यहाँ जान्छ भनेपछि यसरी नै तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि आफ्नो टार्गेट तपाईँले सेट गर्न सक्नुहुन्छ यो ब्रेकआउट पछि यो ब्रेकआउट पछि यो भनेपछि रेस्टेन्स हुँदै हुँदै जान्छ यदि यो सपोर्ट ब्रेकआउट गर्दै गयो भने तपाईँले योभन्दा तल मुनि मुनि के हुन्छ भन्दाखेरि सपोर्ट हुँदै जान्छ भनेपछि यो पार्टले पनि तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ र एकचोटि हिजोको मार्केट जस्तै कि पन्ध्र मिनटको पाँच मिनटको क्यान्डल हामीले हेर्ने भने यहाँ बिहानै ओपन भयो तलको लो यो लियो माथिको लो यो लियो भनेपछि यही बिचमा बसो व, बाई बाई ना है ना है ना है? न बाई दियो न के दियो भन्दाखेरि हिजो सेल दियो भनेपछि माथिको र तलको पोइन्टलाई एकदमै विचार गर्नुपर्ने हुन्छ माथिको बाई ब्रेकआउट गर्यो भने बाई तलको पोइन्ट ब्रेकआउट गर्यो नि के हुन्छ भन्दाखेरि सेल हुन्छ आज पनि त्यही एन्सरलाई तपाईँले हेर्नुहोस् र इन्डिकेटर वाइज तपाईँले हेर्ने भने जस्तै कि यो पनि यो पनि हामीले हेर्छौँ यसरी नै यो जान्छन् जब यो ब्रेकआउट भन्दा तल जान्छ त्यतिखेर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेल गर्नुपर्ने हुन्छ र बोलिङ्गर ब्यान्ड तपाईँले हेर्ने भने मिडल ब्यान्डभन्दा माथि छ राम्रो सिग्नल छ यहाँ सस्टेन गर्न बसिरहेको छ भनेपछि मिडल बेल्टभन्दा माथि छ राम्रै दिएको छ तर पनि तपाईँले जबसम्म अप्पर पोइन्ट ब्रेकआउट गर्दैन जबसम्म सुपर पोइन्ट ब्रेकआउट नि तपाईँले के गर्नुभयो भन्दाखेरि तपाईँले हेरेर विचार गरेर तपाईँले बाई गर्नुपर्ने हुन्छ डिएमआई इन्डिकेटरबाट ठिकै छ डिएमआई प्लस डिआई माथि नै छ मानिस डिआई तलै छ भने केही लेभलमा डिमान्ड इन्क्रिज हुँदैछ बिस्तार बिस्तारै इन्क्रिज भइरहेछ एमएससिडीको पार्टबाट पनि के छ ठिकै छ र अर्को पार्टबाट हेर्ने भने हामीले इचएमओ पार्टबाट पनि हामीले क इचएमए को कन्भर्जन लाइनभन्दा माथि छ अनि बेस लाइनको भन्दा क्यान्डल सबै माथि नै छ भने त्यो पनि मा राम्रै छ एमएफ फाइभ सिक्सटी फाइभ छ आरएसआई कति छ भन्दाखेरि फिफ्टी फाइभ छ यो ओभर बर्डमा गइसकेको छ होइन नर्मल पोजिसनमै छ भने चाहिँ यो त भयो के त भन्यो भने तपाईँले चाहिँ यो पार्टको भयो अब तपाईँले अर्को पार्टबाट हेर्ने भने जस्तै कि यही ठाउँमा हामी चाहिँ के हेर्नु पर्यो भन्दाखेरि जस्तै कि राधीको कुन कुन टर्न ओभर बढी आयो राधी आयो भने राधी किन आयो प्रभु आयो भने प्रभु किन आयो केबिएल आयो नि केबिएल किन आयो जिएचएल आयो नि किन आयो भने चाहिँ यो सबै पार्टबाट तपाईँले के गर्नुपर्ने हुन्छ एनालाइसिस गर्नुपर्ने हुन्छ राधी राइट सेयरको एप्रुभल छ त्यही भएर अब अझै भोलि एप्रुभल हुने हो कि त्यो भएर आएको प्रभु ब्याङ्क भनेको चाहिँ एउटा लेभलमा चाहिँ घटेको छ ब्याङ्कको त्यसले गर्दाखेरि आएको हो कि एनएसएलबी किन आएको त्यो हेर्नुहोस् के केबिएल किन आएको त्यो पनि हेर्नुहोस् केबिएल भनेको दुई सय भन्दा मुनिको सेयरको प्राइस छ त्यसले गर्दाखेरि बढ्दाखेरि के लेभलमा चाहिँ केबिएल तानेको देखिन्छ होइन अरू अरू पार्टमा यसरी आयो टर्न ओभरमा अप्पर किने एचडिएल किने एकपिएल किन एनआइसी किन र तपाईँले हेर्दाखेरि चाहिँ जहिले पनि के गर्नुहोस् भन्दाखेरि हिट्स म्याप्सलाई तपाईँले फलो गर्नुहोस् हिट्स म्याप्सलाई तपाईँले फलो गर्नु भयो भने धेरै कुरो के गर्न सकिन्छ भन्दाखेरि ए हिट्स म्यापबाट पनि तपाईँले थाहा पाउनु सक्नुहुन्छ जस्तै कि यहाँ हिट्स म्याप तपाईँले जानु भने यहाँ हामी हेर्छौँ अहिले हिट्स म्याप चाहिँ किन चाहिँ भोलुम र किन भनेपछि अप्पर नेगेटिभ छ सप्लाई धेरै छ यो तपाईँले टच गर्ने भएन एएचपिसी तपाईँले टच गर्नु भएन तपाईँले टच गर्दाखेरि एकेपिएल यहाँ टच गर्न आयो राधी किन आयो तपाईँले वाच गर्नुपऱ्यो एकेपिएल किन आयो तपाईँ थाहा पाउनु पऱ्यो युएमएसएल तपाईँको अर्को स्टक हो त्यसै गरी यतातिर आएको भनेको चाहिँ जिएफएलले राम्रो उ गरो त्यसै गरी विकास ब्याङ्कमा एसएडिबिएल तपाईँले हेर्नु पऱ्यो एनालाइसिस गर्नुपऱ्यो ब्याङ्कमा केबिएल गर्नुपऱ्यो प्रभु गर्नु गर्नुपऱ्यो भनेपछि यिनीहरू भनेको के त भन्दाखेरि तपाईँले वाच दिएको किन्नै भनेर दिएको होइन तपाईँ एनालाइसिस गर्न दिएको तपाईँ दुई सय बिसवटा कम्पनी मध्येमा तपाईँले आज एनालाइसिस गर्नुपर्ने हाइड्रोमा युएमएचएल र एकिपिएल राधि दियो तपाईँले विकास ब्याङ्कमा एसएडिबिएल दियो र फाइनेन्समा जिएफएल दियो यता म्यानुफ्याक्चरमा एचडिएल दियो त्यसै गरी ब्याङ्कमा प्रभु र केबिएल दियो यसरी तपाईँले चाहिँ एनालाइसिस गरेर तपाईँले के गर्न सक्नु भन्दाखेरि एउटा लेभलमा तपाईँले बाई गर्न सक्नुहुन्छ हवस् त आजलाई यति नै नमस्ते